नेपालमा मैला दुई तिनवटा चिज चाहिँ धेरैलाई कन्फ्युजन पनि छ, सुरुमा मलाई पनि थियो कि स्टेटलेस हुनु र रिफ्युजी हुनु डिफ्रेन्ट त हो, तर एउटै अड्डाले हेर्छ अन्तर्राष्ट्रिय। अब रिफ्युजी हुने एउटा कारण हुन्छ, स्टेटलेस हुने अर्को कारण हुन्छ। सबभन्दा पहिले त हामीले सिडा नै हेर्नुपर्ने हुन्छ, सिडाको के रिकमेन्डेसन थियो र सिडाको धेरै चिज प्रावधानहरू हामीले हाम्रा कानुनहरू बनाउँदाखेरि त्यसलाई अङ्गीकृत गऱ्यौँ, तर सिडाको एउटा मर्मलाई हामीले छोडेका छौँ। जस्तो भनौँ, नागरिकता अहिले विवादित छ र नागरिकता सम्बन्धी संवैधानिक अवस्था पनि बाबु विदेशी भयो आमा नेपाली हो एउटा समस्या छ, बाबु चाहिँ नेपाली आमा विदेशी भयो भने समस्या छैन। अनि वंशजको कन्सेप्ट चाहिँ हामीले संविधान निर्मातालाई पनि के राख्यौँ भन्दा पुरुषबाटै सुरु हुने राख्यौँ। कसरी भन्दा, बाबु चाहिँ नेपाली छ भने उसको वंशज छोरा हुने भयो, बाबु नेपाली छैन आमा नेपाली छ भने वंशज चाहिँ नमानिने भयो। त्यसले गर्दा त्यो प्रावधान आफैमा भेदभावपूर्ण चाहिँ प्रावधान देखिन्छ। किन भन्दाखेरि हामीले एउटा हावा के चलायौँ भन्दा, यदि आमा नेपाली बाबु विदेशी छ भने त्यसलाई वंशजकै नाताले नागरिकता दियौँ भने भान्जा भान्जीको बाहुल्यता हुन्छ, अर्थात् विदेशीको बाहुल्यता। त्यसको तथ्याङ्क कोहीसँग छ? कतिजना नेपाली आमाले विदेशीसँग बिहा गरेर नागरिकता माग्या, त्यसको तथ्याङ्क त मैले आजसम्म भेटाएको छैन। त्यसले गर्दा के नेपालको पाउने 3 करोडमा ती करोडौँ नै हुन्छन् कि हुँदैनन् कि? र अवसरको कुरा गर्ने हो भने नेपालमा भन्दा त बाहिरै अवसर होला, कामको अवसर, सबै अवसर, माइग्रेसनको थ्योरी त त्यही हो। रिफ्युजी चाहिँ के हुन्छ भन्दाखेरि, देशमा विद्रोह हुन्छ, एउटा आक्रमण हुन्छ, ज्यान बचाउने मात्रै हिँडाइ हुन्छ, नजिकै कुन देश कस्तो देश हेर्दैन उसले। माइग्रेसनको थ्योरी के भन्दाखेरि, जहाँ पस्या छ त्यहाँभन्दा पनि बेटरमेन्ट हुन्छ भने माइग्रेसन गर्छ मान्छेले। त्यस कारण यी सब चिजको विश्लेषण नगरिकन हामी के हावामा बस्यौँ भन्दाखेरि, नेपाली आमाको विदेशी यदि श्रीमान हुनुहुन्छ भने त्यसबाट जन्मसन्तान नेपाली हुँदैन, त्यसले अङ्गीकृत नागरिकता पाउँछ तर स्वत पनि पाउँदैन, फेरि एउटा कन्डिसनहरू छ त्यहाँ। त्यसले गर्दाखेरि पुरुष र महिलाको बिचमा यिनै भेदभाव चाहिँ हाम्रो नागरिकता आइन्छ। सिडोमा सही गर्ने हो भने सिडोको प्रिन्सिपल के हो भने, महिलाको विवाहबाट भेदभाव गर्न पाइन्न र महिलाको नागरिकता स्वत जाँदैन। हामीले प्रिजम्पसन के गर्यौँ भने, विदेशीसँग बिहा गरेपछि सो विदेशी नै हुन्छ, जरुरी छैन। हाम्रै मुलुकमा मन्त्री नै भइसक्नु भएको, योजनाविद पनि भइसक्नु भयो, उहाँको विदेशीसँगै बिहा थियो तर नागरिकता गएको थिएन। नागरिकताको त समाप्ति त कानुनले गर्नुपर्छ, स्वत समाप्ति हुँदैन वंशजको मैले ना मेरो नागरिकता कहिले पनि समाप्त हुँदैन, अनलेस मैले आफैले सो घोषणा गरेर अर्को देशको नागरिकता लिएर समाप्तिको नोटिस दिन्छु भने, नत्र बिहा गरेर नाताले समाप्त हुने भने मेरो पनि त विदेशी महिलासँग बिहा गऱ्यो भने समाप्त हुनु पऱ्यो नि, मेरो चाहिँ नहुने महिलाको किन हुने? त्यस कारण यी भेदभावयुक्त चाहिँ हाम्रा प्रावधानहरू अझै छन् र यो प्रावधान चाहिँ सचिनु पर्दछ, अन्यथा सिडोको एक्सेप्टेन्स चाहिँ निरर्थकै रहन्छ। यति भन्दै, र नागरिकताविहीन मान्छे हुन्छ कि हुँदैन, स्टेटलेस भनेको एउटा, नागरिकता भनेको अर्को, स्टेटलेस विहीन हुन्छ कि हुँदैन, यो कन्भेन्सनले के गर्यो? तिनीहरूलाई राज्य दिलायो अथवा तिनीहरूलाई राज्यका आम नागरिक सरहका केही हक दिलायो? राजनीतिक हक त दिन पाउँदैन, तर यसको एउटा राम्रो अवस्था चाहिँ कस्तो छ भन्दा, 5 वटा अघि यसको उच्चारण गर्नु हुनेले भन्नुभयो सबिनजीले, 5 वटा चाहिँ जस्तो शिक्षा, श्रमको सुरक्षा, कलात्मकदेखि औद्योगिक सम्पत्तिदेखि लिएर, अहिले एउटा समस्या नेपालमा तिब्बतन रिफ्युजीहरूको देखिन्छ। कस्तो समस्या देखिन्छ भन्दाखेरि, जुन बेला तिब्बतबाट प्रवेश गर्नुभयो त्यस बेला उहाँहरूले परिचय पत्र पनि पाउनुभयो, रजिस्टर्ड पनि भयो, अहिले 4th पुस्ता आइसक्यो उहाँहरूको, अब 4th पुस्ताको आइडेन्टिटी छैन। त्यो आइडेन्टिटी नहुँदाखेरि गाह्रो कहाँ हुन्छ भन्दाखेरि, कुनै काममा, कुनै स्कुलमा पढ्नेमा, कलेजमा पढ्नेमा। अब यो कुरामा चाहिँ नेपाल सरकार साह्रै संवेदनशील छ, चिनसँगको नाताले संवेदनशीलता बढाएको हो। चिनको भनाइ चाहिँ हामीले बुझेसम्म के छ भन्दा, ती रेफ्युजी होइनन्, तिब्बतीहरू हाम्रा नागरिक हुन्, कुनै बेला पनि चिन फर्कन सक्छन्, तिब्बत फर्कन सक्छन् भने ती त केही काम विशेषले बस्यो होला नेपालमा या भारतमा, त्यो फर्कन सक्ने हामीले त रोक लगाएको छैन केही पनि, त्यस्तोलाई कसरी हामी रिफ्युजी मान्ने, रिफ्युजी मान्न सकिँदैन। त्यस कारण यो द्वन्द्व चाहिँ अहिले पनि छ र नेपालमा चाहिँ कहिले काहीँ अर्बन रिफ्युजी भनेर हामी भन्छौँ, जस्तो पाकिस्तानमा एउटा वर्ग छ अहमद, यहाँ अहमद भन्नेको क्लान जस्तो हो, मुसलमानै हो, तर पाकिस्तानको संविधानले सुरुमै के भन्छ भने, यी व्यक्ति मुसलमान होइन भने अहमदियाले पनि त्यसैमा राखेको छ। र नेपालमा 3 वर्ष जति अगाडि एउटा घटना भयो कि पाकिस्तानबाट अहमदियाहरू आउनुभयो, पाकिस्तानी नै हो उहाँहरू, र यहाँ एउटा सङ्गठन गर्ने प्रयास पनि गर्नुभयो, त्यो बेला धेरै अप्रोर भयो र नेपालले पक्रियो, पक्रेर त्यहाँ पाकिस्तानले बुझाउन लगाएपछि मानव अधिकार आयोगमा उहाँहरू आउनुभयो र
उहाँहरूको तर्क के थियो भने यदि अहिले पाकिस्तान हामीहरू गयौँ भने हामीलाई मृत्युदण्ड हुन्छ। अब मृत्युदण्डकै कुरा गरेपछि मानव अधिकार आयोगले सार्वजनिककरण नगरिकन डिप्लोमेटिकली यसलाई डिल गर्यो। डिल गरेपछि ती व्यक्तिहरू थोरै थिए, अमेरिकाले आप्रवासनको पर्मिसन दियो र अमेरिका गयो। अब यस्तै समस्याहरू आयो भने नेपालले बोल्डसँग बोल्न सक्छ कि सक्दैन सरकारले? सरकारले नबोलिन्जेल अरूले यसरी गर्न सक्छ कि सकिँदैन? किनभने अस्ति देखियो कि चिनको राष्ट्रपतिको भ्रमणमा साह्रै रिफ्युजीहरू वाइन्ड अप भएको छ। चिनको राष्ट्रपति भ्रमणमा कस्तासम्म वाइन्ड अप भएको छ भन्दा रिफ्युजी होइनन्, नेपाली नागरिक हुन्, तर अनुहार मिलेको नाताले के ठान्यो भन्दा यदि टिबेटन रिफ्युजी हुन्। यसले गर्दाखेरि एउटा समस्या चाहिँ छ। त्यस कारण नेपाल सरकारले यी मानवीय समस्याहरूमा देशसँगको सम्बन्ध बिग्रन्छ भनेर होइन कि ती सम्बन्धित देशलाई पनि डिप्लोमेटिकली डिल गर्नु चाहिँ जरुरी छ। त्यस कारण यी समस्याहरू छन् नेपालमा। र स्टेटलेसको के हो भन्ने परिभाषा यो चाहिँ पुस्तक हेरेपछि थाहा होला। र यो पुस्तकमा वास्तवमा यी सन्धि र महासन्धिहरूमा व्यापक छलफल चाहिँ जरुरी थियो। आज चाहिँ अब कठिनाइ पऱ्यो किन भर्खर त यी सन्धि महासन्धि हातमा परेको छ। त्यस कारण म चाहिँ आयोजकहरूलाई एउटा रिक्वेस्ट गर्छु, यस्तो एउटा तपाईँ आधा घन्टा एक घन्टा भए पनि यसपछि कुनै दिन यसमा चाहिँ विचार विमर्श होस्, ताकि इन्फर्मेसनको सँगालो मात्रै नभएर यसभित्र लुकेका धेरै इन्टरप्रिटेसनहरूका कुरा पनि आउँछन्, एक्सपर्ट्सहरू पनि झिकाउनु पर्दछ जस्तो मलाई लाग्दछ। सबैको सबैभन्दा राम्रो ratopati.com